नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक भोलि फागुनको पाँच गते अपरान्न दुई बजे बस्न लाग्दैछ खास गरी राष्ट्रिय राजनीतिमा अहिले हामी जे जी जिम्मेवारी निर्वाह गरिरहेका छौँ पुसको पाँच गते संसद विघटन भए पश्चात यसलाई असंवैधानिक अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम हो भनेर ठहर गरे पश्चात हामी आन्दोलनको कार्यक्रमको क्रममा छौँ र आन्दोलनको कार्यक्रमहरूको जे प्रस्तुति यस यसबिचमा भएको छ व्यापक सहभागिताका साथ देशभरि जति प्रदर्शनहरू भएका छन् यसबारे स्वाभाविक रूपमा विमर्श देशभरिबाट आउनुभएको साथीहरू माध्यमबाट साथीहरूको सहभागितामा हुने नै छ अर्कोतर्फ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले अघिल्लो वर्ष निर्णय गरे बमोजिम सतहत्तर साल फागुनको सात गतेदेखि दस गतेसम्मलाई हामीले केन्द्रीय महाधिवेशनको लागि जे निर्धारण गरेका थियौँ त्यो मिति अब परिमार्जन गर्नुपर्ने त्यो मितिमा अधिवेशन हुन नसक्दै गर्दा नयाँ मितिको सम्भाव्य समयको बारेमा केही सुनिश्चित गर्नुपर्ने जिम्मेवारी पनि केन्द्रीय कार्य समितिको बैठकलाई छ त्यस कारण भोलिको केन्द्रीय कार्य समितिको बैठकले पार्टीको आन्तरिक जीवनको सन्दर्भमा क्रियाशील संस्थाको वितरणलाई जुन माघ म शान्तसम्मलाई पछिल्लो समय हामीले दिएका थियौँ यसबिचमा के कति प्रगतिहरू भएका छन् र अब थप कसरी समय कति समय दिँदै गर्दा यसलाई पूर्णता दिन सकिएला यो विषय पनि बैठकमा आउने नै छ र पार्टीको महाधिवेशनको मितिलाई परिमार्जन गर्ने भनिरहँदै गर्दा नेपाली कङ्ग्रेसको विधानले ने दिएको समयावधि समाप्त भइसकेपछि नेपालको संविधानले प्रत्याभूत गरेको समय भित्रबाट रहेर अधिवेशन गर्नका लागि हामी कुन महिनाको कति गते पुग्ने भन्ने सन्दर्भमा चाहिँ प्रारम्भिक छलफलहरू हुन्छन् भोलि केही छलफल भए पछाडि कहिलेसम्म समय अवधि थप्ने र त्यस पछाडि कहिलेको मितिमा जाने भन्ने सन्दर्भमा हामीले टुङ्गो गर्नु नै छ तर भोलि यो बैठ बैठकमा यो बारेमा पनि छलफल हुँदै गर्दाखेरि के कुरा पनि सँगैमा हामीलाई हेक्का छ भने संसद विघटनको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा छलफल भइरहेको छ बहस भइरहेको छ र सर्वोच्च अदालतले यसबारेमा निश्चित टुङ्गो गरिसके पछाडि राष्ट्रिय राजनीतिले एउटा मार्ग प्राप्त गर्छ र स्वाभाविक छ कि नेपाली काङ्ग्रेसको माधिवेशनसँग सम्बन्धित विषय पनि त्यसपछि तिथिमिति आयोजनाको सन्दर्भमा गर्ने विषयलाई पनि सहज बन्छ त्यस कारण केन्द्रीय कार्य समितिको बैठकमा आन्दोलनको विषय काङ्ग्रेसको क्रियाशील संस्थाको आन्तरिक व्यवस्थापनको विषय महाधिवेशनको मितिसँग सम्बन्धित विषय समग्र विषयहरूमा छलफल हुने नै छन् र उपयुक्त विमर्श पश्चात हामी सहमतिको वातावरणका साथ हामी एउटा निश्चित निष्कर्षमा पुग्छौँ कतिपयले कतिपय बेला चाहिँ सञ्चार माध्यमबाट के उठाउनु भएको छ भने नेपाली काङ्ग्रेस पार्टी आन्दोलनमा किन गइरहेको छैन जबकि नेपाली काङ्ग्रेस पार्टीको पुसको पाँच गतेको बैठकले नै निर्णय गरेर पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले संसद विघटन भएकै दिन निर्णय गरेर संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक र यसलाई राजनीतिक रूपमा प्रतिवाद गर्ने भनेर छ गते सर्वदलीय बैठक मार्फत त्यही धारणा निर्माण गरेर सात गते बसेको केन्द्रीय कार्य समितिको बैठक पछाडि पुसको नौ गते घोषित कार्यक्रम बमोजिम पुस तेह्र गते एक निर्वाचन क्षेत्रमा प्रदर्शन हामीले गऱ्यौँ आन्दोलनको कार्यक्रम गऱ्यौँ पुसको पच्चिस गते तिन सय तिसवटा प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रदर्शन गऱ्यौँ त्यस पछाडि देशभरिका सात सय त्रिपन्न गाउँनगरको प्रदर्शन छ हजार सात सय बयालिसवटा वडाको प्रदर्शन त्यो सकिसकेर फेरि माघको महिनामा शुभेच्छुक संस्थाहरूको नेतृत्वमा प्रदर्शन भातृ संस्थाहरूको नेतृत्वमा प्रदर्शन अनि आएर फागुनको तिन गते आइपुग्दै गर्दा नेपाली कङ्ग्रेस सतहत्तर जिल्ला कार्य समितिको नेतृत्वमा देशव्यापी रूपमा प्रदर्शनको सम्पन्न भइसकेको छ त्यस नेपाली कङ्ग्रेस पार्टी आन्दोलनको कार्यक्रमको क्रममा सुरुदेखि नै थियो र अहिले कार्यक्रम सम्पन्न गरेर उत्साहपूर्ण ढङ्गले देशव्यापी सहभागिता गरिसकेर त्यसको समीक्षात्मक चरणमा पनि छ त्यस कारण भोलिको केन्द्रीय कार्य समितिको बैठकले यो विषयका अलावा पार्टीको आन्तरिक जीवनको सन्दर्भमा क्रियाशील संस्थादेखि महाधिवेशनको सन्दर्भसम्मको विषयमा छलफल गर्नेछ विमर्श गर्नेछ